नमस्ते। विकली बेसिसमा कन्सिस्टेन्टली भिडियोहरू अपलोड गर्दै गर्दा धेरै भेजिटेरियन साथीहरूको रिक्वेस्ट पनि सुन्दै आएका छौँ। अनि त्यही रिक्वेस्टहरूलाई अडेर गर्दै आज घरको खाना युट्युब च्यानलमा लिएर आएको छौँ भेजिटेरियन स्पेसल शाही पनिर। नर्मल पनिर रेसिपीहरू त हामीले घरमा बनाएर खाने नै गरेका छौँ, बट नामको अगाडि नै शाही भएपछि यु क्यान इमेजिन हाउ रोयल द टेस्ट क्यान बी। इन्डियन हिस्ट्रीको मुगल डाइनेस्टीबाट ओरिजिनेट भएको यो रेसिपी आज विश्वभर प्रख्यात र वान अफ द रोयल रेसिपिज भन्न गलत नहोला। शाही पनिरको खासियत भनेको यसमा भएको ग्रेभी नै हो। रिच मसलाहरूको कम्बो अनि हल्का फ्राइड डेलिसियस पनिर क्युब्स इज वाट मेक्स इट अ रोयल पनिर रेसिपी। सो विदाउट फर्दर अडु लेट्स स्टार्ट विथ द भिडियो। हामीलाई सपोर्ट गर्न युट्युबमा घरको खाना सर्च गरेर सब्सक्राइब बटनसँगै नोटिफिकेसनको लागि बेल आइकन पनि दबाउन नबिर्सिनुहोस् है त। शाही पनिर बनाउन हामीलाई चाहिन्छ 400 ग्राम पनिर क्युब्स, 1 कप फ्रेस दही, क्रिम बनाउनको लागि थोरै दुधको छाली र आधी कप दुध, 2 सानो चम्चा रिफाइन तेल र 3 ठुलो चम्चा घिउ, यसरी काटेको 4वटा टमाटर र 2टा मिडियम साइज प्याज, थोरै अदुवा र 8 पोटी जति लसुन, ड्राई स्पाइसेसमा लिएको छु एउटा तेजपत्ता, 200 ग्राम काजु, 4-5 पिस ल्वाङ सुक्मेल र केही दालचिनी, त्यसै गरी आधा चम्चा मरिचको धुलो, यही रातो खोर्सानी र एउटा हरियो खोर्सानी र स्वाद अनुसार रातो धुलो खोर्सानी पनि। मसलामा छ नुन, बेसार, गरम मसला र जिरा धनिया पाउडर र त्यस्तै गरी लिएको छु फ्रेस धनिया पत्ता र 1 चम्चा मह। सुरुमा मैले प्यान तताएर 1 चम्चा रिफाइन तेल राख्दैछु। त्यसपछि हल्का तेल तातिन दिएर 1 चम्चा घिउ राखी मेल्ट हुन दिँदैछु। शाही पनिरलाई शाही बनाउन घिउको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। घिउ पनि मेल्ट भइसकेको छ र अब म काटेको प्याजलाई हल्का लाइट ब्राउन हुन्जेल मात्रै फ्राई गर्दैछु। यो रेसिपीको ग्रेभीको लागि हिटलाई लो नै राखेर सबै मसलाहरूलाई भुट्नुपर्छ। अब म ड्राई स्पाइसेसहरूलाई पनि राखेर भुट्दैछु। ड्राई स्पाइसेसको स्ट्रङ फ्लेभरले हाम्रो ग्रेभीमा एकदमै राम्रो स्वाद दिन्छ। अदुवा र लसुनको पेस्ट बनाउँदा पनि हुन्छ, तर म यहाँ चप गरेर फ्राई गर्दैछु किनभने यसै पनि अन्त्यमा हामी यसलाई ग्राइन्ड नै गर्नेछौँ। टमाटर र प्याज नै शाही पनिरको हिडन सिक्रेट हो। जति प्याज लिनुहुन्छ त्यसको ठिक डबल नै टमाटर लिनुहोला। केही बेर टमाटर फ्राई भइसकेपछि अब म मसलाहरू हाल्दैछु। मसलामा रहेको छ स्वाद अनुसार रातो धुलो खोर्सानी, 1 चम्चा जिरा धनिया पाउडर, स्वाद अनुसार नुन, आधा चम्चा मरिचको धुलो, 1 चम्चा बेसार र 1 चम्चा गरम मसला पाउडर। रोस्टेड काजुले ग्रेभीलाई क्रिमी टेक्सचर साथै बटरी फ्लेभर पनि दिन्छ, त्यसैले काजु बिना हाम्रो शाही पनिर अपुरो नै रहन्छ। केही बेर काजु फ्राई भइसकेपछि फ्रेस धनिया पत्ता,
र केही खोर्सानी राखेर म चलाउँदैछु। सबै इन्ग्रेडियन्ट्सहरू राम्रोसँग फ्राई भइसकेपछि थोरै पानी राखेर पाक्नको लागि छोपिदिनुहोला। लगभग 5 मिनट जति छोपेर पकाइसकेपछि हाम्रो ग्रेभी अब यस्तो देखिएको छ। अब भने ग्रेभीमा म 5 ठुलो चम्चा जति दही राख्दैछु। दहीको प्रयोगले ग्रेभीलाई क्रिमी टेक्सचर त दिन्छ नै र साथै हल्का साउरी टेस्ट पनि एनहान्स गर्छ। ढाकेर पकाएसँगै हाम्रो ग्रेभी बेस रेडी भइसकेको छ। अब भने यसलाई सेलाउन छोडिदिनेछु। घरमै क्रिम बनाउन केही दुधको छालीमा आधी कप दुध राखेर ग्राइन्डरमा ब्लेन्ड गर्दैछु। मार्केटमा रेडिमेड मिल्क क्रिम पनि इजिली अभाइलेबल छ, तपाईँले त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। सेलाएको ग्रेभी बेसलाई ब्लेन्डरको सहायताले फाइन पेस्ट हुने गरी ब्लेन्ड गर्दैछु। ग्रेभी जति फाइन अनि स्मुथ पेस्ट हुन्छ त्यति नै मजाले पनिर क्युब्समा टाँसिन्छ। अब भने म पनिर क्युब्सलाई फ्राई गर्ने तयारी गर्दैछु। 2 चम्चा घिउ राखेर म सुरुमा अदुवालाई फ्राई गर्नेछु। त्यसपछि पालै पालो पनिर क्युब्सलाई पनि राखेर म सालो फ्राई मात्रै गर्नेछु। स्पेशली शाही पनिरको लागि मिडियम रोस्टेड पनिर क्युब्स नै म रेकमेन्ड गर्दछु। थोरै बेसार राख्नाले तपाईँको पनिरलाई येल्लोइश टिन्ट दिन्छ। मैले पनिरलाई दुईपट्टि नै हल्का फ्राई मात्रै गरेको छु। अब भने म यसमा ग्रेभी हाल्दैछु। ग्रेभीलाई पनि पनिरी फ्लेभर दिनको लागि थोरै ग्रेटेड पनिर पनि म युज गर्दैछु। एज अ फाइनल टच पिन्च अफ मरिचको धुलो, अघि बनाएर राखेको मिल्क क्रिम र स्विटनेसको लागि थोरै मह राखेसँगै हाम्रो शाही पनिर रेडी भइसकेको छ। इच्छा अनुसारको बाक्लोपन ग्रेभीमा ल्याउनको लागि तपाईँ केही बेर उमाल्न पनि सक्नुहुन्छ। Slowly and evenly पाकेको ग्रेभी with a creamy texture अनि गरम मसालाको rich aroma. I bet with the excellent composition of flavor you will pat your back yourself. विशेष गरी भेज साथीहरूको लागि हामीले बनाएको यो रेसिपी ट्रिक हजुरहरूलाई कस्तो लाग्यो? यही सल्लाह या सुझाव भए तल कमेन्ट बक्समा शेयर गरिदिनु होला। तपाईँ पनि यसरी नै शाही पनिर बनाउनुहोस् अनि एन्जोय गर्नुहोस् यसको रोयलनेस। हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूसँग शेयर गरिदिनुहोस् अनि मन परे लाइक र सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोस् है त।
Thank you for watching Cook with Good Vibes.